सबैको साथ सबैको विकास। नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ। म टिकाराम साउत। दर्शकहरू, अब तपाईँ हेर्न सक्नुहुन्छ अनमोल अनलाइन टेलिभिजनको कार्यक्रम अनमोल खबर अपडेट। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि कञ्चनपुर कारागारका कैदीहरूबाट 38,500 सहयोग। धुर्मुस सुन्तली फाउन्डेसनले चितवन जिल्लाको भरतपुर महानगरपालिका 15 निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अगाडि बढाउन धुर्मुस सुन्तली फाउन्डेसनलाई थप आर्थिक जुटाउन कञ्चनपुर पुगेसँगै कञ्चनपुर कारागारबाट 395 कैदीहरूले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम पटेललाई फोन गरेर आफ्नो खाजा खर्च काटेर 30,500 जेलमा जीवन बिताइरहेका कैदीहरूले सहयोग गरेका छन् भने 8,000 कारागारभित्र रहेका प्रहरीहरूले सहयोग गर्नुभएको हो। सो जम्मा रकम 38,500 नगद सहयोग गरिएको छ। कञ्चनपुर कारागारमा रहनुभएका कैदी मूल चौकीदार भीम भट्टको अगुवाईमा सो रकम धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेललाई हस्तान्तरण गरिएको हो। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले कारागारमा रहेर जीवन बिताइरहेका कैदी दाजुभाइ दिदीबहिनीहरूसँग देश विकास गर्नुपर्छ भनेर सहयोग गरेको मा धन्यवाद सन्देश दिएका थिए। पटेलले कारागारमा रहेका कैदी जीवन बिताइरहेका दाजुभाइ तथा दिदीबहिनीहरूसँग समसामयिक विषयवस्तुमाथि छलफल गर्नुभएको थियो। अध्यक्ष पटेलले अब सबै नेपाली आँटे देश विकास गर्न असम्भव छैन, अब हामी हातमा हात जोडेर अगाडि बढौँ उनले भने। यता कञ्चनपुर कारागारमा रहनुभएका कैदी मूल चौकीदार भीम भट्टले भने हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माणका लागि आर्थिक सहयोग जुटायौँ, हामीले खाजा खर्चबाट काटेर सानो सहयोग गरेका हौँ उनले भने। देश विकास गर्नका लागि समाजमा रहनुभएका सामाजिक अभियन्तालाई मद्दत गर्नुपर्ने बताउनु भएको छ। भट्टले भन्नुभयो सबै मिले विकास हुन समय नलाग्ने समेत बताउनु भएको थियो। अनमोल अनलाइन टेलिभिजनसँग बताउँदै भट्टले हामी सबै मिलेर विकासका क्रममा सहयोग गरौँ, स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यस विषयमा सोच्नुपर्ने बताउनु भएको छ। भट्ट भन्नुहुन्छ सके सहयोग गरौँ, नसके हौसला दिउँ, भ्रष्टाचार विसङ्गति भए सबै मिलेर विरोध गरौँ, राम्रोलाई राम्रो भन्न सिकौँ, नराम्रोलाई नराम्रो भन्न सिकौँ, अनि छिटो विकास हुन्छ भट्टले बताए। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान सुरु भएको हो। धुर्मुस सुन्तली फाउन्डेसनका निर्माण गरिएको रङ्गशालाका आर्थिक समस्या पर्दै गए पछि चैत 10 गतेदेखि अभियान सुरु भएको थियो। चैत 10 गते पश्चिमको कञ्चनपुरबाट अभियानको शुभारम्भ भएको हो। सबैले हातेमालो गरी विकास गर्नुपर्ने धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले अनमोल अनलाइन टेलिभिजनलाई जानकारी दिए। उनले महाकाली नदीको किनाराबाट यो अभियान सुरु भएको बताए। महाकाली नदी लुम्बिनी र मेची नदीको माटो ल्याएर वैशाखमा तयार गर्ने लक्ष्य राखिएको रङ्गशाला मैदानमा राख्ने योजना छ। हाम्रो अभियानका क्रममा यही बाट हाम्रो ल्याउँछ र बिचमा समाहित गर्छौँ, फाउन्डेसनका अध्यक्ष कटेलले भने। रङ्गशाला निर्माण सबैजसो जिल्लाको सहभागिता रहने योगदान रहोस् भन्ने मेची महाकाली अभियान सुरु गरेका हौँ। उनले हरेक जिल्लामा 2 दिन रहेर रङ्गशालाका बारेमा जानकारी गराउने तथा अभियानमा जोड्ने प्रयास गरिने बताए। रङ्गशालामा 77 जिल्लाका कोठा रहने बताउनु भएको छ। एउटा जिल्लाले आफ्नो कोठा निर्माण सहयोग गर्न सके त्यसले सकारात्मक सन्देश दिने बताउनु भएको छ। प्रत्येक जिल्लामा पालिकाहरूलाई पत्रचार गरिसकेको छ। सो टोलीका कलाकार पटेल सहित अर्जुन घिमिरे पाण्डे, सामाजिक अभियन्ता अर्जुन भूषाल रहेका छन्। महाकालीबाट सुरु भएको अभियान कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, सुर्खेत, कपिलवस्तु, रूपन्दी, प्रासी, नवलप्रासी, नवलपुर र चितवनसम्म आउनेछ। रङ्गशालामा केही समय रोकेपछि फेरि पूर्व जिल्लामा अभियान सुरु गरिने फाउन्डेसनका अध्यक्ष सीताराम पटेलले अनमोल अनलाइन टेलिभिजनलाई जानकारी दिनुभयो। कञ्चनपुर कारागारमा छौँ, यहाँबाट रङ्गशालालाई सहयोग गर्न इच्छा जाहेर गर्नुभयो जो यहाँभित्र बस्नुहुन्छ। उहाँहरूले बोलाइसकेपछि अहिले हामी कारागारमा आइपुगेका छौँ। कञ्चनपुरको कारागार
को कार्यालय में हम प्रवेश करते नमस्कार हाम्रो छाप आउँछ हामी यता प्रतीक्षालयमा बस्छौँ होला होइन हामी यतिखेर कञ्चनपुर कारागारमा आइपुगेका छौँ। पछाडिपट्टि दृश्यमा देख्न सक्नुहुन्छ विभिन्न कारणले उहाँहरू कैदीबन्दी भएर जेलभित्र हुनुहुन्छ, र पनि महान सोच रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ। पीडा त होलान् उहाँहरूका, आफ्ना समस्या होलान्, कति आफ्नो कारणले आउनुभएको होला, ती कुराहरू हामीले कोट्याउन चाहँदैनौँ, त्यो आवश्यक पनि छैन। बस उहाँहरूको यो सोच आयो, त्यो सोच महान छ। उहाँहरू जो यहाँ कारागारभित्र रहनुहुने करिब 400 हुनुहुन्छ, उहाँ चौकीदार 395 हुनुहुन्छ। उहाँहरूको तर्फबाट संयुक्त रूपमा उहाँहरूले आफ्नो तर्फबाट 30,005 आज रङ्गशाला निर्माण अभियानको लागि सहयोग अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। यो पालले साँच्चीकै कस्तो कस्तो बनाउँदो रहेछ यो महान कार्यका लागि उहाँहरूलाई धन्यवाद छ। 30,005 दिएर रङ्गशाला निर्माण अभियानमा आज कञ्चनपुर कारागारमा रहनुहुनेहरूले आफ्नो नाम दर्ज गर्नुभएको छ। फाउन्डेसनको तर्फबाट, अदालत रुमस दाईको तर्फबाट, सिङ्गो हाम्रो अभियानको तर्फबाट तपाईँहरूलाई धन्यवाद। र यो यो 30,005 हस्तान्तरण गर्न पनि म आग्रह गर्छु। उहाँहरू यहाँको चौकीदार हुनुहुन्छ, नाम यहाँ रहेको छ उहाँहरूको नाम, र मैले यो प्रमाणपत्र वाचन गर्छु। धर्मसुन्दरी फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ श्री कञ्चनपुर कैदीबन्दी परिवार कारागार कार्यालय कञ्चनपुर रमेश्वरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ कञ्चनपुर कैदीबन्दी परिवारका तर्फबाट 30,005 हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2077 साल 12 महिना 12 गते सीताराम खट्टे धुर्मुस अध्यक्ष धुर्मुस सुन्दरी फाउन्डेसन यो सम्मान पत्र प्रदान गर्दै आज धुर्मुसलाई आग्रह गर्छु। र कसरी सोच आयो हामी सम्पूर्ण बन्दीहरूको तर्फबाट केही कुराहरू भन्दा पनि धेरै कुराहरू राख्ने इच्छा थियो। अब धेरै कुराहरू भन्दा पनि हामी यो यहाँसम्म आएर महाकालीदेखि मेचीसम्म आएर आदरणीय सरहरूबाट यो जुन कार्य भएको छ, मतलब यो कुन शब्दले प्रयोग गरौँ, धेरै राम्रो भन्दा पनि अब मैले शब्दै छैन यस्तो यति त्यो भन्नका लागि मसँग। र म आदरणीय सरहरूलाई जसरी देश बनाउनका लागि हिँड्नुभएको छ, सायद यस्तो सबै नेताले गरिदिएको भए यो देश कहाँ पुग्थ्यो होला। र आज मतलब एउटा गौरवान्वित भएका छौँ। र यस्ता व्यक्तिहरू हामी त टिभी हेरेर पनि भनिराख्छौँ, टिभी मतलब उहाँ देख्ने बित्तिकै पनि हामीलाई अब चिन्ने कुरा भइहाल्यो। यस्तै यस्तै हामीले उदाहरण दिने गरेका छौँ। उहाँहरू जस्ता मान्छे 8-10 अथवा 10-20 भइदिएको भए देशमा धेरै धेरै ठुल्ठुला विकासहरू हुन्थे। यो भावना उहाँहरूमा जुन पलायो र यो जनताका लागि अथवा नेपालका लागि, नेपालले मतलब राष्ट्रियताका लागि, सबै कुराका लागि जसरी सरहरूबाट यस्ता कार्यहरू भइरहेका छन्, यो हामी बन्दी भएर पनि हामीले एक छाक आफ्नो मतलब हामीलाई अरू केही मिल्दैन। आदरणीय सरहरूलाई हामी अनुरोध के गरौँ भने एउटा सबैभन्दा पीडा प्रसव पीडा भन्छन्, दोस्रो पीडा जेल जीवन नै हो। र त्यो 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 अवस्थाको पीडामा भएर पनि हामीले एउटा भावना साट्न मात्रै खोजेको हो अथवा यो मन मिलाउन मात्रै खोजेको हो। र आदरणीय सरहरूलाई एउटा मतलब भेट गराउनका लागि पनि हामीसँग भेट होस् भन्ने चाहेर पनि, र त्यो जुन अहिले धर्मसुन्तली फाउन्डेसनद्वारा निर्माण भइरहेको मतलब रङ्गशाला छ, मन मात्रै मिलाउन खोजेको हो। पैसा त अब
के मतलब धेरै अब त्यो 30,000 भनेको त सायद बाटो खर्च पनि हुँदैन होला, एकचोटि बसे पनि खर्च होला, तर मन मिलाउनका लागि गरिएको हो र यसलाई मन मिलेको सम्पूर्ण कञ्चनपुरका बन्दी परिवारको मन मिलेको छ र उहाँहरूको केही सद्भाव छ र केही रूपान्तरित भएका छन्। मतलब मान्छे जानी जानी गल्ती गर्दैन, कुनै मतलब संयोगवश त्यसो परिबन्धमा परेर गल्ती भए तापनि कञ्चनपुरको कैदी बन्दीहरू मतलब त्यस्तो रूपान्तरित भएका छन् भन्ने पनि एउटा सन्देश जाओस् र आदरणीय सरहरूलाई हामी अनुरोध के पनि गर्छौँ भने एउटा यो पनि हामीलाई हामी राखिदिनुपर्छ भन्ने पनि मान्यता के राख्छौँ भने कुनै देशको यदि विकास र सभ्यताको पहिचान गर्नु छ भने त्यो देशको जेल हेर्नुपर्छ। कुनै विद्वानले कुनै मतलब महापुरुषले भनेका कुराहरू र यस्तो कुरा पनि नेपाल सरकारले हेर्नुपर्छ। 95 क्षमता टोटलमा महिला पुरुष भए पनि अहिले हामी 400 झन्डै 400 2-3 जना कम मतलब 396 जनाको अवस्थामा हामी भेडा बाख्रा जस्तै राखिएर बसेका छौँ र यी कुराहरूलाई पनि राज्यमा जसको बोली बिक्छ अथवा जसले आदरणीय सरहरूको सबैले सुन्छ यसकारण पनि हामी यो पीडालाई पनि आदरणीय सरहरू मार्फत राख्न चाहन्छौँ र एकदम हृदयदेखि नै हामी धन्यवाद करोड करोड धन्यवाद दिँदै म यति कुराहरू राख्न चाहन्छु। हस् धन्यवाद। हुन्छ हुन्छ। सर्वप्रथम त म दायहरूलाई आफ्नो कलाकारलाई राष्ट्रिय गहनहरूलाई म धन्यवाद दिन चाहन्छु किनभने यस्तो हाम्रो पीडामा भएका कैदीबन्दीलाई पनि उहाँले यसरी माया गरेर आइदिनु भयो उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले विभिन्नचोटि भूकम्प पीडित भएको बेला पनि हामीले राशनहरू दिएका छौँ। यो शहीद गोविन्द के अरे गौतम उनका लागि पनि हामीले चन्दा उठाएर 20-25 हजार रुपियाँ उठाएर दिएका छौँ र यो कुराहरू पनि अस्ति भर्खर यो कोरोनामा पनि हामीले चामल 8-10 क्विन्टल चामल कैदीबन्दीकै उसकोबाट पनि उठाएर हामीले सिडिओ साहबलाई हस्तान्तरण गरेका छौँ। यो कुराहरू पनि जानकारी गराउँदै फेरि पुनः हाम्रो धर्मेश दाईलाई र हाम्रो पाण्डे दाईलाई धन्यवाद दिँदै म बिदा हुन्छु। थ्याङ्क यू। धन्यवाद छ तपाईँहरूलाई र यही क्रममा अरू पनि रकम आएको छ। शेर सिंह कुँवर जो कञ्चनपुर कारागारमै हुनुहुन्छ उहाँले पनि 1,055 रुपियाँ प्रदान गर्नुभएको छ। यो रिसिप प्रदान गरिदिन आग्रह गर्छु। यसै गरी भीमबहादुर मल्ल जो मुगु निवासी हुनुहुन्छ उहाँले 1,050 रुपियाँ फेरि प्रदान गर्नुभएको छ। भीम सर हाम्रो यहाँ चाहिँ नेपाल आर्मी हुनुहुन्छ सुरक्षाका लागि यहाँ हुनुहुन्छ। यसै गरी कर्णबहादुर चन्द दैलेख निवासी हुनुहुन्छ उहाँले 1,100 प्रदान गर्नुभएको छ। सरलाई पनि सुरक्षाका लागि यहाँ हुनुहुन्छ उहाँहरूले। यसै गरी दिपेन्द्र नेपाली जो भेरी नगरपालिका जाजरकोट निवासी हुनुहुन्छ उहाँले 510 प्रदान गर्नुभएको छ। नेपाल आर्मीबाटै हुनुहुन्छ सुरक्षाका लागि यहाँ हुनुहुन्छ उहाँहरू। राष्ट्र सेवक सुरक्षा निकायहरूप्रति पनि हाम्रो सम्मान छ। यसरी नै यो महान अभियानमा जोडिने कञ्चनपुर कारागारमा रहनुहुने कैदीबन्दीहरूप्रति आभारी छौँ।